मस्त हजुरसँग पेशकश छ, आज दिल खोलेर हाँस्न मन छ, आज गर्लफ्रेन्डलाई घुम्न जाउँ भनेको, त्यहाँ तिमी र म मात्रै हुनुपर्छ भन्थे। सरले केटीको छेउमा बसाउँदा त उठेर भाग्ने म, पछि बेहुलीको छेउमा कसरी बस्ने होला, सम्झिँदै लाज लागेर आउँछ। खुब दाजु भन्दै गर न, पछि बोयफ्रेन्डले छोडेपछि बोलायो भने सरी बहिनी आई ह्याभ अ गर्लफ्रेन्ड भनिदिन्छु, अनि थाहा पाउँछौ पीडा कस्तो हुँदो रहेछ भनेर। कसैको ब्रेकअप भएको सुन्दा जति खुसी, अनि कसैको लभ पऱ्यो अरे भनेको सुन्दा जति हाँसो, अरू केहीमा लाग्दैन मलाई चाहिँ बिचाराको रुने दिन सुरु भएछ भनेर। फुर्के धागो किनिदिउँला कपाल बाटोली भनी भनी टिकटकमा नाच्यो, पछि भेट्न जाँदा तालु फुले पो परिचे, कपाल नै किनिदिएर आउन पर्यो नि। अरू बेला मात्र हो म नराम्रो भएर हिँड्ने भनेको, उनलाई भेट्न जाँदा त फेस वासले चार चोटि मुख धोएर जाने चलन छ मेरो। तिमी विश्वासको कुरा गर्छु, म ढोकामा तालचा लगाएर तिन चोटि चेक गर्छु, एटिट्युड देखाउन त मलाई पनि आउँछ, तर तिमीहरूको जस्तो राम्रो थोपडा छैन मेरो। गुगलमा बेस्ट कपल भनेर सर्च गरेको, तिम्रो र मेरो फोटो आइदिरा बोल्दै गर्नुहोस्, कुनै दिन फ्याट बिहे भयो भने जिन्दगी खत्तम। त्यति बेला राम्रो घर परिवार सकेर मात्र बिहे गर्ने भनेर सकाइहाल्यो, अहिले न त व्यङ्ग सकिन लाग्यो, न त कोही केटी माग्न नै आउँछ भने। जीवनमा सबै कुरा गर्नु तर टप नगर्नु, नत्र बाबुआमाले थाहा पाए भने हात झुकाउला नै।